विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले विराट गोल्ड कप सफल बनाउन सबैलाई आग्रह गरेका छन्। विराट गोल्ड कप ट्रस्टले आयोजना गरेको पत्रकार सम्मेलनमा मेयर कोइरालाले विराट गोल्ड कप विराटनगरको शान भएकाले सबै मिलेर सफल बनाउनु पर्नेमा जोड दिए। उनले गोल्ड कप सफल बनाउन पत्रकारहरूको विशेष भूमिका हुने भएकाले प्रचार प्रसार गरेर सहयोग गर्न आग्रह समेत गरे। महेन्द्र गोल्ड कप हुँदै विराट गोल्ड कपसम्म आइपुग्दा धेरै नै आरोह अवरोह पार गरेको भन्दै मेयर कोइरालाले गोल्ड कप असफल हुँदा विराटनगर नै असफल हुने तर्क गरे। विराटनगरको नामसित जोडिएको प्रतियोगितालाई भव्य रूपमा सफल बनाउने दायित्व सबैको भएको उनको भनाइ छ। अघिल्लो पालि चाहिँ आयोजक समितिले चाहिँ लाइभ टेलिभिजन कान्तिपुर मार्फत चाहिँ गराएको कारणले दर्शकहरूले चाहिँ घरै घर घर बसेर चाहिँ हेर्नुभयो, उही सुविधा हुन्छ भनेर। तर यसपालि चाहिँ हामीले चाहिँ आयोजक समितिले चाहिँ लाइभ टेलिभिजन नराखेको कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ दर्शक अघिल्लो पालिभन्दा चाहिँ बढी नै यहाँनिर आउनुहुनेछ। रिजनेबल हो नेपालको लागि चाहिँ नेपालको कन्टेक्स्टमा अथवा चाहिँ विराटनगरको कन्टेक्स्टमा त 100-200 रुपियाँ अथवा 500 रुपियाँसम्म धेरै ठुलो रकम हो जस्तो लाग्दैन। सबैजनाले म्यानेज गरेर चाहिँ आउनुहुनेछ। पास मिनिममभन्दा मिनिमम युज गरौँ र म्याक्सिमम् चाहिँ नि टिकट्सहरू काटेर अथवा चाहिँ टिकट काटेर चाहिँ तपाईँले चाहिँ दर्शकहरूले हेरिदिनु भने चाहिँ यो खेललाई प्रवर्तन गर्न चाहिँ ठुलो मद्दत पुग्ने थियो र भविष्यमा चाहिँ नि यसले राम्रो चाहिँ के भन्दाखेरि एउटा चाहिँ राम्रो खालको चाहिँ समाजमा चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ स्थापित हुनेछ भन्ने मैले म विराटनगरवासी दाजुभाइ दिदीबहिनी आउनुभयो सबैजनालाई चाहिँ आह्वान गर्न चाहन्छु। तपाईँहरूले चाहिँ आफूले यो खेललाई सभ्यता र भव्यताका साथ चाहिँ के भन्छ सभ्य र भव्यताका साथ चाहिँ सम्पन्न गर्न चाहिँ यहाँहरूले आफ्नो ठाउँबाट चाहिँ अपनत्व लिएर यो खेललाई चाहिँ प्रवर्तन गर्न यहाँ सबैजनाले चाहिँ भूमिका खेलिदिनुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु र म आग्रह पनि गर्न चाहन्छु। विराट गोल्ड कप यही चैत 15-24 गतेसम्म शहीद रङ्गशालामा सञ्चालन हुनेछ। प्रतियोगितामा भुटान, भारत र नेपालका 10 टिमको सहभागिता रहने आयोजक समितिका अध्यक्ष किशोर साईले जानकारी दिएका छन्। प्रतियोगिता डे नाइट हुनेछ। प्रतियोगिताको पुरस्कार राशि भने झन्डै आधा घटाइएको छ। प्रतियोगिताको विजेताले गत वर्ष 20,51,000 र उपविजेताले 10,51,000 रुपियाँ पुरस्कार पाएकोमा यो वर्ष विजेताले 11,00,000 र उपविजेताले 5,00,000 रुपियाँ प्राप्त गर्नेछन्। आर्थिक मन्दी र गत वर्ष घाटा भएका कारण यो वर्ष पुरस्कारको राशि घटाइएको आयोजकले जनाएको छ। 2018 सालदेखि तत्कालीन राजा महेन्द्रको नामबाट सुरु गरिएको गोल्ड कप 2062-63 सालको जनआन्दोलनपछि नाम परिवर्तन गरेर 2068 सालबाट विराट गोल्ड कपको नामबाट सञ्चालन हुँदै आएको छ। गत वर्ष विराटनगर फुटबल क्लब प्रतियोगिताको विजेता बनेको थियो भने भारतको केरलाको लुकासकर क्लब उपविजेता बनेको थियो।